नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9 सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्स्क्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु। मेरो सिर्जना जात मरेको बेला कविता संग्रहबाट मैले यो 25औं शीर्षकको कविता लिएको छु। कविताको शीर्षक छ आखिरी यस्तै रहेछ। यो 24 श्रावण 2075 बाबा मार्ग काठमाडौँमा लेखिएको कविता हो यो। अब यो चाहिँ अलिकति ह्यारेसमेन्ट भएको चाहिँ होइन, तर ह्यारेसमेन्ट हुने साथीहरूलाई केही चाहिँ अब यो राहत मिलोस् भन्ने हिसाबले मात्रै यो कविता लेखिएको छ। आखिरी यस्तै रहेछ भनेर विरक्ति नखोज्या चाहिँ फेरि पनि होइन है। म त्यो कविता सरस्वती पढेर सुनाउँछु। 25औं शीर्षक आखिरी यस्तै रहेछ, 24 श्रावण 2075 बाबा मार्ग काठमाडौँमा लेखिएको। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, पक्कै पनि थाहा हुनुपर्छ। तिमीलाई थाहा छ, जनताको मुक्ति र समाजवादको कथा सुनाउँदा तिम्रो मन कसरी पानीबाट पत्थर भएको थियो। तिमीलाई थाहा छ, जनताको मुक्ति र समाजवादको कथा सुनाउँदा तिम्रो मन कसरी पानीबाट पत्थर भएको थियो। सामन्तवाद र साम्राज्यवादको अब यसरी अन्त्य हुन्छ भनेर व्याख्या गरिरहँदा तिमी कसरी हर्षले नाचिरहेका थियौ, हो कि होइन? एकचोटि सम्झ त, तिमी कसरी हर्षले नाचिरहेका थियौ। शोषण, दमन र अत्याचारको पृष्ठभूमि बताइरहँदा तिमी कसरी भित्रभित्रै मुरमुराइरहेका थियौ। यसरी शोषण हुन्छ, यसरी दमन हुन्छ भनेर भनिरहँदा तिमी भित्रभित्रै मुरमुराइरहेका थियौ। अनि तिम्रा ती दुःखसँग त्यो समाजवाद र साम्यवादको सपनाको ज्योतिषी मिलाउने भन्छ नि होइन। अनि तिम्रा ती दुःखसँग त्यो समाजवाद र साम्यवादको सपनाको ज्योतिष मिलाउँदा तिमी लटक्क भएर कसरी मन्त्रमुग्ध भएका थियौ। सम्झ त एकचोटि, तिमी लटक्क भएर कसरी मन्त्रमुग्ध भएका थियौ। तिम्रा घरभित्र घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी भएर आनन्दको जीवनयापन गरिरहेको त्यो दिनको झल्को दिलाइरहँदा लाग्थ्यो स्वर्गीय आनन्द त हाम्रै अगाडि रहेछ। तिम्रा घरभित्र घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी भएर आनन्दको जीवनयापन गरिरहेको त्यो दिनको झल्को दिलाइरहँदा लाग्दथ्यो स्वर्गीय आनन्द त हाम्रै अगाडि रहेछ, हाम्रै अनुहार अगाडि घर अगाडि रहेछ भन्ने लाग्दथ्यो। अनि लाग्थ्यो हामीले नै ल्याउनु पर्ने रहेछ। के ल्याउनु पर्ने रहेछ? हामीले नै ल्याउनु पर्ने रहेछ। त्यसको लागि कठिन भन्दा कठिन सङ्घर्ष गर्न पनि पछि पर्नु हुने रहेनछ। यो चाहिँ फिलिङ भएको थियो क्या त्यो बेलामा होइन। त्यो दिनको झल्को दिलाइरहँदा लाग्दथ्यो स्वर्गीय आनन्द त हाम्रै अगाडि रहेछ, हामीले नै ल्याउनु पर्ने रहेछ। त्यसको लागि कठिन भन्दा कठिन सङ्घर्ष गर्न पनि पछि पर्नु हुँदैन रहेछ। तिमी मृत्युसँग पौठेजरी खेलेर भए पनि परिवर्तनका लागि लड, जनताको मुक्तिको लागि लड, भावी सन्ततिको लागि लड। यो कसले भनेको? तपाईँलाई थाहा छ, प्रष्टै थाहा छ। यो हामीलाई अगुवाई गर्नेहरूले भनेको। अहिले प्याट्टै नाम किन भनौँ तपाईँले बुझिहाल्नुभयो। हामीलाई जसले डोर्याए तिनीहरूले भनेका कुरा। तिमी मृत्युसँग पौठेजली खेलेर भए पनि परिवर्तनका लागि लड, जनताको मुक्तिको लागि लड, भावी सन्ततिको लागि लड, यसै भनेका थिए।
लड्यौ नि होइन? त्यसो भनेको थियो, गर्यौ होला नि त होइन? लड्यौ नि होइन? तिमीले जे शिक्षा पाएका थियौ त्यसको हुबहु पालना गर्यौ नि? तिमीले 3 नियम र 8 अनुशासनको पालना गर्यौ नि? मार्क्सवाद, लेनिनवाद, माओवाद सबैको अध्ययन गर्यौ नि? पक्कै गर्यौ होला कि गरेनौ? एकचोटि सम्झिनुहोस् त, गरेको छ कि छैन? तिमीले 3 नियम र 8 अनुशासनको पालना गर्यौ नि? मार्क्सवाद, लेनिनवाद, माओवाद सबैको अध्ययन गर्यौ नि? रुस राति 80 वर्षकी बुढी मान्छेलाई 12 बजे राति बुढी आमालाई उठाएर खाजा बनाउन लगाएको थाहा छ कि छैन? बाँसको टोकरीमा पिसाब र पिडालुका पातमा दिशा बोकेर फाल्न लगाएको थाहा छ कि छैन? अहिले यो सत्ता सम्हालिरहेकाहरूलाई भनेको चाहिँ होइन मैले, तर औल्याउन चाहिँ पक्कै कता कता खोजेको हो कि जस्तो लागिरहेछ। 12 बजे बुढी आमालाई उठाएर खाना पकाउन लगाएको थाहा छ कि छैन? बाँसको टोकरीमा पिसाब र पिडालुका पातमा दिशा बोकेर फाल्न लगाएको थाहा छ कि छैन? तिमीलाई देवता राख्ने बुइगलको खोपीमा राडी र पाखीमा उनीलाई जुटको बोरामा तिमीलाई रात बिताउनु परेको घटना थाहा छ कि छैन? ती दिनका कुरा सम्झिन होला। जुटको बोरामा तिमीलाई रात बिताउनु परेको घटना थाहा छ कि छैन? स्नेहका साथ कुखुरा र परेवाले स्वागत गरेको। पछिल्ला दिनमा त खसी बोकाले पनि स्वागत गर्नु पर्यो। स्वागत गर्न नपाइकन झिकेर ल्याएर पनि के गर्नु पर्यो? काटेर खानु पर्यो। त्यस्ता दिनहरू पनि आए हैन? तिनै कुरालाई म स्मरण गराउँदैछु यहाँ। देवता राख्ने बुइगलको खोपीमा राडी र पाखीमा उनीलाई जुटको बोरामा तिमीलाई रात बिताउनु परेको घटना थाहा छ कि छैन? स्नेहका साथ कुखुरा र परेवाले स्वागत गरेको बिर्सियौ कि ताजै छ? बिर्सियौ कि ताजै छ हो कमरेडहरू? बिर्सियौ कि ताजै छ? त्यो बेला जनताको मुक्तिका लागि हिँडेका योद्धाहरूलाई भनेर किनिदिएका दौरा सुरुवाल, साडी, चोली, टोपी, बर्को र जुत्ता फाटिसके कि बाँकी नै छन्? त्यही बेलाका छन् कि अरू फेरिसकियो? पक्कै पनि फेरिसकियो नि हैन? बिर्सियौ कि ताजै छ? भन त एकचोटि, बिर्सियौ कि ताजै छ? त्यो बेला जनताको मुक्तिका लागि हिँडेका योद्धाहरूलाई भनेर किनिदिएका दौरा सुरुवाल, साडी, चोलो, टोपी, बर्को र जुत्ता फाटिसके कि बाँकी छन्? भन्नुहोस् त, फाटिसके कि बाँकी छन्?
मृत्युवरण गरिरहेका साथीहरूको सम्झना गर्दै कस्टडीको कुनाको तुरुङमा डल्लो परेर बसेको बेला यमराजले वरिपरि घेरिरहँदा झस्केको मन अझै थरथर काँपिरहेको छँदै होला नि। एकचोटि स्मरण गरौँ त, छ कि छैन? मृत्युवरण गरिसकेका साथीको सम्झना गर्दै कस्टडीको कुनाको तुरुङमा डल्लो परेर बसेको बेला यमराजले वरिपरि घेरिरहँदा झस्केको मन अझै थरथर काँपिरहेको छँदै होला नि। तिमीलाई पूर्ण भनी खनेको खाडलमा चिराएर सङ्गिलले छातीमा घोज्दा दुखेको पीडा थाहा छ? तिमीलाई पूर्ण भनी खनेको खाडलमा चिराएर सङ्गिलले छातीमा घोज्दा दुखेको पीडा, तिम्रा नङ र गुद्वारमा रोपेको फलामको सियोको टुप्पा अझै त्यही छ हैन? छ नि, पक्कै पनि। तिम्रा नङ र गुद्वारमा रोपेको फलामको सियोको टुप्पा अझै त्यही छ हैन? अझै त्यही छ हैन? बाँसको भाटाले तिल्सिएको पैतालो र दिमागमा परेको असर, रगत बिग्रिएर शरीर कुहिएर मृत्युको मुखमा पुग्दा 37 लाख पिपी दिएको बिर्स्यौ? 37 लाख पिपी कम हो त्यो? 37 लाख पिपी दिएको बिर्स्यौ? थाहा छ कि छैन? काखी मुनिको बन्दुकको गोली अझै झिकेको छैन नि है? काखी मुनिको बन्दुकको गोली अझै झिकिसकेको छैन नि है? अमानवीय यातना सहित बिताएको जेल जीवनको यात्रा सकियो त? एकचोटि सम्झनुहोस् त मित्र, अमानवीय यातना सहित बिताएको जेल जीवनको यात्रा सकियो त? अब भन त, तिमीले कसका लागि गोली खायौ? कसका लागि टेन्च भित्र पसेर सङ्गीन रोपी माग्यौ? सियो रोपी माग्यौ? लाट्टे बुट र बाँसका भाटा खायौ? सिस्ने न पानीको कुटाई खायौ? अब भन त, तिमीले कसका लागि गोली खायौ? कसका लागि टेन्च भित्र पसेर सङ्गीन रोपी माग्यौ? सियो रोपी माग्यौ? लाठी बुट र बाँसका भाटा खायौ? सिस्नु र पानीको कुटाई खायौ? हात्तीको खुट्टा जत्रो तिम्रो खुट्टा हुन्जाल महिनौ दिनसम्म पिँढीमा बोकेर तुरुङमा बस्यौ। पीडा बोकेर तुरुङमा बस्यौ। हात्तीको जत्रो खुट्टा हुन्जाल महिनौ दिनसम्म पीडा बोकेर तुरुङमा बस्यौ। झरी बादल हावाहुरी तातो चिसो दुख पीडा नभनी के का लागि कुद्यौ? कुन नाताले तिमीले अर्काको दिशा सोर्यौ, पिसाब सोर्यौ? दाल भात बोकेर रातभरि जङ्गल कुद्यौ। आफूले लगाउने लुगा फुकालेर प्रिय कमरेडलाई बाँड्दै हिँड्यौ। छाता नहुनेलाई छाता, जुत्ता नहुनेलाई जुत्ता। आखिरी कसका लागि यसरी मरिमेट्यौ? एकचोटि सम्झी हेर त, अहिले त तिम्रो जीवन त्यसैमा बिति नै गयो, तिम्रो उमेर त्यसैमा गइ नै गयो हैन? तै पनि पुराना कुरा सम्झिएर आफूलाई एकचोटि विवेकी बनाउन मद्दत गर त। कुन नाताले तिमीले अर्काको दिशा सोर्यौ, पिसाब सोर्यौ, दाल भात बोकेर पोको बोकेर रातभरि जङ्गल कुद्यौ। आफूले लगाउने लुगा फुकालेर प्रिय कमरेडलाई बाँड्दै हिँड्यौ। छाता नहुनेलाई छाता, जुत्ता नहुनेलाई जुत्ता। आखिरी कसका लागि यसरी मरिमेट्यौ?
बातसँग मुटु जोडिदा, तर आज लम्पसार बातसँग मुटु जोडिदा किन निचिक्क पारेर सेता दाँत मात्रै देखाउँछौ? हिजो सेतो हात्ती पाल्न नसक्ने भन्दै विद्रोहमा उत्रिरहँदा आज कालो हात्ती मडारियो, झारपात केही नराख्ने भयो। हिजो भात खान नपाउँदा जनताको दैलो खुबै प्यारो भयो, लुगा नगाउन नपाउँदा व्यापारीका पसलको गुणगान गाइन सक्नु भयो। के भएन हो? एकचोटि सम्झिनुहोस् न, फनक्क फर्किएर त्यतातिर पनि। हिजो भात खान नपाउँदा जनताको दैलो खुबै प्यारो भयो, लुगा लाउन नपाउँदा व्यापारीका पसलको गुणगान गाइ नसक्नु भयो। अहिले त सानो 7 तले घर बनाएछौ नि काठमाडौँमा, 2-4 रोपनी भए पनि जग्गा जोडेछौ नि काठमाडौँमा, हो? अहिले त सानो 7 तले घर बनाएछौ नि काठमाडौँमा, 2-4 रोपनी भए पनि जग्गा जोडेछौ नि काठमाडौँमा। घुमाउने कुर्सीमा बसेर जनताको पसिना चुस्दै छौ रे, अगाडि पछाडि तुन्द्रे मुन्द्रे तिम्रा सेना भएछन्। अवसर जति तिनैले लिएर गएछन्, हैन त? अवसर जति तिनैले लिएर गएछन्, अब त किन चाहियो र इतिहास? किन चाहियो र सामाजिक परिवर्तन? अरूले मञ्च सजाइदिएकै हुन्छ, गर न मुखले परिवर्तन। कामले माखो मार्नु पर्दैन, धुपाउने जो छन् तिनैले पूजा गरिहाल्छन् नि, जे गर्नुपर्छ तिनैलाई गर। सबै जिम्मा लगाइदिउँ हामीले, होइन त? अब त किन चाहियो र इतिहास? किन चाहियो र सामाजिक परिवर्तन? अरूले मन सजाइदिएकै हुन्छ, गर न मुखले परिवर्तन। अब कामले माखो मार्नु पर्दैन, धुपौरे जो छन् तिनैले पूजा गरिहाल्छन् नि, जे गर्नुपर्छ तिनैलाई गर, जे गर्नुपर्छ तिनैलाई गर। अब यो त्यागी, अब यो पुराना त्यागी र इतिहास बोकेका मान्छेहरूको कुनै खाँचो छैन, गर। धुपौरे जो छन् तिनैले पूजा गरिहाल्छन्, तिनैलाई जे गर्नुपर्छ तिनैलाई गर। अब त तिमीलाई पुराना कुराले टेन्सन मात्रै जन्माउँछ, होइन र? त्यस्ता बुढा पुराना कुरा नगर, अब छोड्देऊ। अब त तिमीलाई पुराना कुराले टेन्सन मात्र जन्माउँछ, होइन र? यस्तै कुरा त हो नि अहिले हुने गरेका। सबै बिर्सिदेऊ भनेको सुनेनौ? सबै बिर्सिदेऊ भनेको सुनेनौ? अब बाउको श्राद्ध गरेर पनि बिर्सिदेऊ, आमाको तिथि पनि बिर्सिदेऊ, हजुरबाको त कुरै अर्को भइहाल्यो, सक्छौ भने तिम्रो वंश नै बिर्सिदेऊ। तिमीलाई त इतिहासदेखि टेन्सन हुन्छ, टाउको दुख्छ, एकदम एलर्जी हुन्छ। किन चाहियो इतिहास? किन चाहियो पुराना मान्छे? त्यो बेलामा लडे, दुःख गरे, जे गर्नु गरे। अब त्यो त इतिहास किन चाहियो? अब त्यसले तिम्रो टेन्सन मात्रै हुन्छ भन्न खोजेको। अब त तिमीलाई पुराना कुराले टेन्सन मात्र जन्माउँछ, होइन र? सबै बिर्सिदेऊ भनेको सुनेनौ? अब बाबुको श्राद्ध गर्न पनि बिर्सिदेऊ, आमाको तिथि पनि बिर्सिदेऊ, हजुरबाको त कुरै अर्को भइगयो नि, सक्छौ भने तिम्रो वंश नै बिर्सिदेऊ। किनकि इतिहासदेखि तिमीलाई एलर्जी भएको छ, हेड्याक भएको छ, सम्झ्यो कि तिमीलाई भोमिटिङ होला कि जस्तो मात्र हुन्छ, कन्सिरी तातेर आउँछ। क्या सोडिन्छ जिन्दगी बाघको छालामा स्यालको रजाई। किनकि इतिहासदेखि तिमीलाई एलर्जी भएको छ, हेड्याक भएको छ, सम्झ्यो कि तिमीलाई भोमिटिङ होला कि जस्तो मात्र हुन्छ, कन्सिरी तातेर आउँछ। क्या सोडिन्छ जिन्दगी बाघको छालामा स्यालको रजाई। यत्रो पौरख गरेर सत्ता परिवर्तन गरे, आज तिनै परिवर्तनकारीहरूलाई के गरियो त? पाखा लगाउने काम गरिरहेको छ र गरियो। त्यसैले यी पुराना कुरा सम्झियो कि तिमीलाई भमिटिङ होला कि जस्तो मात्र हुन्छ, कन्सिरी तातेर आउँछ। क्या सोडिन्छ अघि तिम्रो जिन्दगी बाघको छालामा स्यालको रजाई। आओस्, मैले यो कविता यही समाप्त गरेँ। धन्यवाद, नमस्कार।